सम्पूर्णमा नमन। म सबिका श्रेष्ठ। अब म तपाईहरूलाई मिला रेपाको जीवनी वाचन गरेर सुनाउँदैछु। यस पुस्तकको अडियो बुक नेपाल बुद्धिस्ट न्युजद्वारा प्रायोजित गरिएको हो। यस पुस्तकको अनुवादक मीन बहादुर साक्य र मिलन साक्य हुनुहुन्छ। नेपाल बुद्धिस्ट न्युजद्वारा निर्मित मिला रेपाको जीवनी नामक यस अडियो बुकको दोस्रो भागको अन्तिम अर्थात् 9औं अध्यायतर्फ लाग्दैछौँ। अध्याय 9मा सबै बोधिसत्वका चर्याहरू सम्पन्न गरिसकेर मिला रेपाले मनुष्यहरूलाई धार्मिक छाप छोड्न तथागत गर्व जागृत गर्नको निम्ति आफ्नो शरीर सर्वव्यापी शून्यतामा लय गर्छन्। निर्वाण। मिला रेपाले आफ्ना माथि उल्लेखित विभिन्न कर्तव्यहरू पूरा गरिरहनु भएको बेला द्रेन भन्ने क्षेत्रमा छाक फुवा नाम गरेको एकजना अत्यन्तै धनाढ्य एवं प्रभावशाली विद्वान गेसे बस्दथे। सुरुमा उनले बाहिर भने मिला रेपालाई आदर सत्कार गरे जस्तो गरी स्वाङ पार्दथे, तर भित्रभित्रै ईर्ष्याको आगोले एकदम पोलिरहेका थिए। त्यस्तै ईर्ष्याको प्रभावमा परेका कारणले उनले आफूलाई थाहा भए पनि थाहा नपाएको जस्तो बहाना गरी थुप्रै प्रश्नहरू सोधेर यजमानहरूको ठुलो समूहको अगाडि मिला रेपाको बेइज्जत गर्न चाहन्थे। काठी बाघ वर्षको शरद ऋतुको प्रथम मासमा द्रेन प्रान्तमा आयोजना गरिएको एक विवाह भोजमा मिला रेपालाई प्रमुख अतिथिको रूपमा निम्त्याइएको थियो। त्यहाँ विद्वान गेसे छाकफुवाको पनि उपस्थिति थियो। मैले मिला रेपालाई प्रणाम गरे भने उनले पनि मलाई प्रणाम गरेर अभिवादन फर्काउलान् नि भन्ने आशा मनमा लिई उनले त्यो समारोहमा मिला रेपालाई प्रणाम गरे। मिला रेपाले आफ्नो गुरुलाई बाहेक कसैलाई पनि प्रणाम गर्नु भएको थिएन, न त कसैलाई अभिवादन नै फर्काउनु भएको थियो। त्यसैले त्यही नियमअनुसार उहाँले अभिवादन फर्काउनु भएन। गेसेले विचार गरे, होइन यो के, म जस्तो विद्वान पण्डितले त्यो केही पनि थाहा नभएको मूर्खलाई प्रणाम गरेर यसरी अभिवादन चढाउँदा पनि उसले भने मेरो अभिवादन फर्काउने जमर्को समेत गरेन। म यो बेइज्जतको बदला लिएरै छोड्नेछु। त्यसपछि मिला रेपाको हातमा बौद्ध प्रणाम शास्त्रको एउटा किताब दिएर उनले भने, हे भट्टारक, कृपया म माथि दया राखेर यस ग्रन्थका शब्दलाई व्याख्या गरेर मेरो यो शङ्कालाई निवारण गरिदिनुहोस्। गुरुले जवाफ दिनुभयो, तपाईलाई यस ग्रन्थका शब्दहरूको अन्वयार्थ थाहा छँदैछ, तर यसको परमार्थ अर्थ न अष्टलोक धर्म र संस्कार र निर्वाण बीच समताको अनुभूति, पदगुल तथा धर्म नैरात्म अनुभूति जङ्गलका एकान्त गुफामा ध्यान गर्नुमा पाइन्छ। त्यति मात्र नभएर यदि धर्मको अभ्यास नै गरिँदैन र केवल किताबी शब्दहरूको जालमा अल्झेर यो हुनुपर्छ यो हुनु पर्दैन भन्ने दर्शन छाड्दै हिँड्ने मात्र हो भने त्यो वाहियात कुरा हो। मैले पुस्तकहरू पढेको पनि छैन र मलाई यसबारे ज्ञान पनि छैन। यदि भएकै भए पनि मैले ती सबै बिर्सिसकेँ। किन? यसको जवाफ म दिन्छु। मेरो यो गीत सुन। गुरु मारपा लोचावालाई नमस्कार। मलाई आशीर्वाद दिनुहोस् र यो वाद विवादबाट मलाई टाढा राख्नुहोस्। मेरो गुरुको आशीर्वाद पाई मैले कहिल्यै पनि विक्षेपलाई चित्तमा हावी हुन दिएको छैन। मैत्री र करुणामा भावना गर्दा गर्दै मैले आफू र अरू यी दुईको अन्तर नै बिर्सिसकेको छु। मेरो गुरुको ध्यान गर्दा गर्दै मैले को प्रभावशाली र शक्तिशाली छ भन्ने नै बिर्सिसकेको छु। निरन्तर रूपले आफ्नो इष्टदेवताको ध्यान गर्दा गर्दै मैले यस इन्द्रियजन्य रूखको संसारलाई नै बिर्सिसकेको छु। गुह्य परम्पराको उपदेशअनुसार ध्यान गर्दा गर्दै मैले शब्द आडम्बरका किताबहरूलाई नै बिर्सिसकेको छु। सामान्य प्राकृतिक चित्तमा अक्षुण्ण रूपले स्थित रहँदा रहँदै मैले अविद्याको भ्रमलाई नै बिर्सिसकेको छु। मनको सारभूत स्वभावलाई त्रिकायको रूपमा ध्यान गर्दा गर्दै मैले सबै आशा र भयहरूलाई नै बिर्सिसकेको छु। एकैसाथ यो र अर्को जन्मको ध्यान गर्दा गर्दै मैले जन्म र मृत्युको भयलाई नै बिर्सिसकेको छु।
एकान्त सुखको रसास्वादन गर्दा गर्दै मैले आफन्त र मित्रहरूलाई रिझाउनु पर्ने आवश्यकतालाई नै बिर्सिसकेको छु। मेरो चित्त सन्तानमा मार्ग अभ्यासको योग गर्दा गर्दै मैले ग्रन्थका पक्षपाती सिद्धान्तहरू भुलिसकेको छु। अनुत्पाद, अनिरोध र अप्रतिष्ठितताको ध्यान गर्दा गर्दै मैले सबै साम्प्रतिक रूपहरूलाई बिर्सिसकेको छु। सबै विषयलाई धर्मकायको रूपमा हेरी ध्यान गर्दा गर्दै मैले आलम्बनयुक्त भावना बिर्सिसकेको छु। अकृत्रिम सहज भावको अवस्थामा रहँदा रहँदै मैले सबै कृत्रिम नयचर्या बिर्सिसकेको छु। मानसिक र शारीरिक रूपले विनित भइरहँदा रहँदै मैले द्वेष र मै हुँ भन्ने अहङ्कार सबै बिर्सिसकेको छु। आफ्नै माया कायमा विहार गर्दा गर्दै मैले बाहिरको सुख विहारलाई बिर्सिसकेको छु। शब्दभन्दा भावना नै उच्च ठानी अभ्यास गर्दा गर्दै मैले शब्दहरू खेलाउनै बिर्सिसकेको छु। पण्डित त तपाईँ आफै हुनुहुन्छ, त्यसैले तपाईँ आफैले यो ग्रन्थको व्याख्या गर्नुहोस्। यसरी मिलारेपाले गीत गाएपछि गेसेले भने, यो त योगीको शैली होला, तर यदि मैले आफ्नो विद्वतापूर्ण तर्कले यसलाई चुनौती दिएँ भने तिम्रो यो उपदेश मेरो सामु टिक्नै सक्दैन। तिमी एक भद्र मानिस हौ भन्ठानेर पो मैले तिमीलाई प्रणाम गरेको त। गेसेको यो कटु वचन दाताहरूलाई मन परेन। उनीहरू एकै स्वरमा कराएर गेसे विरुद्ध खनिए। हे पण्डित गेसे, तपाईँ जतिसुकै विद्वान भए पनि यस संसारमा तपाईँ जस्ता अरू पनि विद्वानहरू छन् भन्ने कुरा थाहा छ कि छैन? तपाईँ त गुरुको शरीरको एक छिद्र बराबर पनि हुनुहुन्न। केवल यहाँ पाहुना भएर बसिराख्नुहोस्। तपाईँले जतिसुकै धन कमाए पनि त्यसको केही काम छैन, किनकि तपाईँमा धर्मको गन्ध त अलिकति पनि रहेनछ। सबैले मिलारेपाको साथ दिइरहेकाले आफूलाई जतिसुकै रिस उठे पनि गेसेले मिलारेपाको विरोध गर्न भने सकेनन्। उनले छोक्रिएको अँध्यारो मुख लाएर सोचे, मिलारेपा अज्ञानी पागल झैँ जत्थाभावी भन्दै जत्थाभावी व्यवहार गर्दै हिँड्छ। यसरी झुट्टो कुरा बोल्दै छलकपट गरेर दानहरू सोहोर्दै हिँडेर उसले बुद्धको उपदेशलाई नै अवहेलना गरिरहेको छ। जबकि म यति ज्ञानको धनी र यस ठाउँकै सबैभन्दा धनी र प्रभावशाली व्यक्ति भएर पनि मलाई कुकुरलाई झैँ धुकार्दैछन्। पक्न म केही न केही त गर्छु। त्यसपछि एक दिन उनले दहीमा केही विष मिसाएर आफ्नी एउटी रखौटी आइमाईलाई ठुलो बहुमूल्य हिउँ पत्थर दिन्छु भन्दै फकाएर विष मिसाइएको त्यस दही दिएर दृढमा अवस्थित दाखर गुफामा पठाए, जहाँ मिलारेपा बसिरहनु भएको थियो। आफ्ना सबै अग्रशिष्यहरूलाई मुक्तिमार्गमा स्थापित गरिसकेकाले त्यो विष आफूले ग्रहण नगरे पनि आफ्नो मृत्युको समय त आइसकेकै थियो भन्ने कुरा मिलारेपालाई स्पष्ट थाहा थियो। आफूले विष ग्रहण गरेन भने गेसेले त्यो आइमाईलाई दिन्छु भनेको बहुमूल्य पत्थर उनको हातबाट जानेछ भन्ने कुरा पनि उहाँलाई थाहा थियो। त्यसैले उहाँले ती आइमाईलाई भन्नुभयो, म अहिले यो खाँदिनँ, पछि कुनै दिन ल्याउनु, त्यसबेला अवश्य खान्छु। मिलारेपाले षड्यन्त्रका बारे शङ्का गरेको हो कि भन्ने डरले त्यो आइमाई चिन्तित देखिन थाली र लज्जित भई गेसे छाकफुवा कहाँ फर्की। उसले आश्चर्यचकित हुँदै भनी, आफ्नो अभिज्ञाबाट हेरी गुरुले त मलाई शङ्का गर्नुभएको जस्तो छ, त्यसैले यो खाना मान्नु भएन। गेसेले जवाफ दिए, यदि उसित साँच्चीकै अभिज्ञा भएको भए यसलाई लिएर फेरि आउनु भन्दैन थियो। उसले त पहिले तिमीले नै खाऊ भन्नु पर्थ्यो। उसले त त्यसो भनेन नि, होइन? त्यसैले उसँग छैन भनेर प्रमाणित गर्छ। लैजा यो हिउँ र जा त्यो गुरु कहाँ। उसले यो विष चाहिँ खानुपर्छ नि, बुझिस्? यसरी फकाई उसले ती आइमाईलाई हिउँ दियो। आइमाईले जवाफमा भनी, खोइ उनीसँग अभिज्ञा छ भनेर सबैले पत्याउँछन्, साँच्चै छ होला। त्यसैले पहिले मैले यो दही चढाउँदा उनले लिएनन्, उनले अहिले पनि लिने छैनन्। मलाई यसमा पक्का विश्वास छ। भो, मलाई त यस्तो काम गर्नै डर लाग्छ। नाइ, म जान्न, मलाई तपाईँको यो हिउँ पनि चाहिँदैन। गेसेले जवाफ दिए, उपासक र उपासिकाहरूले उसँग अभिज्ञा छ भनी विश्वास गर्लान्, किनकि उनीहरूले ग्रन्थ पढेकै छैनन्। उसले झुट्टो बोलेर फड्काएको छ तिनीहरूलाई। अभिज्ञा हुने मान्छे त्यो जस्तो हुनै सक्दैन। यी सबै कुरो मैले किताबमा पढेको छु। उसँग अभिज्ञा छैन, मेरो विश्वास गर्न तैँले उसलाई दही खुवाएपछि हामी दुवैजना विवाह गरौँला, हुन्न? हामीहरू यसरी जीवन बिताइरहेको पनि धेरै भइसक्यो। थोरै खाए पनि लसुन, धेरै खाए पनि लसुन भन्ने उखान त तँलाई थाहा नै छ। तैँले यो जाबो मोती मात्र पाउने होइन, मेरो घरभित्र र बाहिरका सम्पूर्ण सम्पत्ति सबै तँलाई नै सुम्पिदिन्छु।
त्यसपछि हामी हाम्रा सबै सुख दुःख बाँडेर एउटै परिवार भई बसौँ। त्यसैले सकेसम्म कोसिस गर्नु। यस्ता प्रलोभनपूर्ण बाचाहरू यथार्थमा बदलिने आशामा उसले फेरि विष मिसाएको दही गुरु कहाँ लगी। त्यस बखत उहाँ तोडे तासीगाङमा बसिराख्नु भएको थियो। फटारक मिलारेपाले मुसुक्क हाँसी त्यो दहीको पात्र आफ्नो हातमा लिनुभयो अनि आइमाईले विचार गरी, हो गेसेले भनेको ठिकै रहेछ, उनीसित त अभिज्ञा छैन जस्तो लाग्छ। उसले यस्तो विचार गरिरहेकै बेला गुरुले उसलाई भन्नुभयो, त्यसो भए यस कामको लागि तिमीले बहुमूल्य युँ पत्थर पाउने भयो होइन? त्यो आइमाई त्यही छिन आत्तिँदै दण्डवट गरी रुन्छे र लरबराउँदो स्वरमा भनी, हो मैले युँ पाएँ, तर म बिन्ती गर्छु यसलाई नखानुस्, यो मलाई नै फर्काइदिनुहोस्, बिन्ती छ, म विवेकहीन पापिनी हुँ। मिलारेपाले सोध्नुभयो, तिमीले यो लिएर के गर्छौ? म अपराधी हुँ, त्यसैले यसलाई म आफै खानेछु। गुरुले भन्नुभयो, सर्वप्रथम त तिमीप्रति ममा यति धेरै करुणा छ कि म यो भाँडो तिमीलाई फिर्ता दिनै सक्दिनँ। त्यसो गरे भने मेरो बोधिसत्व सम्बर भङ्ग भएर मैले भयानक मुलापत्ति फल भोग्नु पर्नेछ। मेरो काम पुरा भइसक्यो र मेरो जीवन अन्त्यतिर आइसक्यो। अर्को क्षेत्रमा जाने मेरो समय आइसक्यो। हुन त यो दहीले मलाई रत्तिभर पनि असर पार्न सक्दैन। मैले यो खाए पनि नखाए पनि मलाई केही हुँदैन। तैपनि मैले यो अघिल्लो पल्ट ल्याउँदा खाइदिएको भए तिमीले यो कामको बदलामा त्यो बहुमूल्य युँ पाउने थिइनौ। तिमीले त्यो पत्थर पाइहाल्यौ। अब म गेसेको इच्छा पुरा गर्न र यो पत्थरलाई तिम्रै बनाउनको निम्ति भए पनि यो दही खान्छु। अब जहाँसम्म गेसेका अरू बाचाहरूको प्रश्न छ, ती बाचाहरू चाहिँ पुरा हुने छैनन्। मेरो आचरणबारे उसले धेरै कुराहरू भनिसकेको छ। उसले जे भन्यो त्यसमा अलिकति पनि सत्यता छैन। त्यसैले तिमीहरू दुवै ठुलो पश्चातापमा डुब्नेछौ। तिमीहरूलाई पश्चाताप भएपछि पाप देशना गरी सद्धर्मको अभ्यास प्राप्तितर्फ समर्पित भएर लाग्नु। आफ्नो ज्यानै जोगाउनको लागि पनि यस्तो पाप आइन्दा कहिल्यै पनि नगर्नु। म र मेरा शिष्यहरूलाई निष्कपट हृदयले पुकार्नु। गेसे र तिमी दुवैजनाले सधैँ सुखबाट आफूलाई अलग्यायौ र सधैँ दुःख नै खोज्यौ। अहिले म तिमीहरूको यो पाप शोधन गर्न चाहन्छु। हेरौँ, म जिउँदो छौन्जेल यस विषयमा कसैलाई पनि नभन्नु। पछि सबैले यो विषयमा थाहा पाइहाल्नेछन्। मैले अघि भनेका कुरा तिमीले आफ्नो आँखाले देखेकी पनि छैनौ र कानले सुनेकी पनि छैनौ। त्यसैले मैले भनेका यी शब्दहरू राम्रोसँग ध्यान राखिराख्नु। एक दिन त्यस्तो पनि आउनेछ जुन बेला तिमीले मेरा यी शब्दहरू सत्य रहेछन् भनेर देख्नेछौ, बुझ्नेछौ। यति भनिसकेपछि उहाँले त्यो विष मिसिएको दही खाइदिनु भयो। उक्त आइमाईले दौडेर गई यी सबै कुरा गेसे छाकफुवालाई सुनाई। छाकफुवाले जवाफ दिए, जसरी सबै खाना खान लायक हुँदैनन् त्यसरी नै उसले भनेका सबै कुरा पनि साँचा हुँदैनन्। उसले विष खायो, मलाई त्यही नै पर्याप्त छ। अब होस राख्नु, यो विषयमा कतै कुरा नचुहियोस्। त्यही बीचमा गुरुले खबर गर्नुभयो, गानाङ र दिङ्ग्रीका बासिन्दाहरू र सबै दाता तथा अनुयायीहरू सबैमा वरिपरि भेला भएर एक पूजा भोजको आयोजना गरून्। त्यस भेगका मलाई नदेखेका तर देख्न इच्छा भएकाहरू पनि सबै यहाँ आउन्। सबै शिष्यहरूले यो खबर यत्र तत्र फैलाइदिए। यो खबर सुन्नेहरू कतिपयले त यी शब्दहरू गुरु मिलारेपाले नै भनेको हो भनेर पत्याएनन्। तर उपदेश अनुसरण गरेका श्रद्धालु उपासक उपासिकाहरू र गुरुलाई भेट्न चाहने सबै मानिसहरू छुवारमा भेला भए। त्यसपछि धेरै दिनसम्म मिलारेपाले उनीहरूलाई न्यायार्थसित सम्बन्धित कर्मफलको नियम तथा नितार्थसित सम्बन्धित तत्त्व ज्ञान दर्शनका विषयमा धर्मोपदेश गरिरहनु भयो। त्यति बेला कोही प्रमुख शिष्यहरूले पुरै आकाश गुरुका उपदेश सुन्न आएका देवताहरूले भरिएको स्पष्ट रूपले देखे। अरू कैयौँले पनि यस पृथ्वी र आकाश पुरै व्याप्त हुने गरी देव र मनुष्यहरूले गुरुका उपदेश सुनिरहेको चाल पाए। उनीहरूले ठुलो आनन्दको अनुभूति गरे। सबैले स्पष्टसँग देख्ने गरी स्वच्छ आकाशमा इन्द्रेणीको ध्वज देखा पर्यो। पूजा भेटी ध्वजा पताका असङ्ख्य झण्डाहरूले पञ्चरङका बादलको रूप लिई पुरै आकाशमा फैलन थाल्यो। त्यहाँ माथि आकाशबाट 5 विभिन्न रङका फुलहरूको वृष्टि हुन थाल्यो। त्यहाँ अति उत्कृष्ट सङ्गीत खन्किएको सुनिन्थ्यो र अति अद्भुत अत्तरका उत्कृष्ट सुगन्धहरू फैलन थाले।
मध्यम अध्याशयका शिष्यहरूले यी सब चमत्कारहरू देखिसकेपछि गुरुलाई सोधे, हामीले यस पृथ्वी र आकाश पुरै व्याप्त हुने गरी देव मनुष्यहरूले गुरुका उपदेश सुनिरहेको देख्यौँ। यी चमत्कारहरूको कारण के होला? गुरुले भन्नुभयो, तिमीहरू जस्ता भद्र मनुष्य, शिष्य, ज्ञान प्राप्त योगी तथा सामान्य भक्तहरू सङ्ख्यामा थोरै छौँ, तर दिव्य श्रोताहरू त सम्पूर्ण आकाशमै व्याप्त भएर मलाई पञ्चकामगुणका पूजा सामग्रीहरू चढाउँदैछन्। यसकै कारणले गर्दा तिमीहरूमा सहानुभूति जागृत भएको हो। तिमीहरूको वरिपरि भइरहेका लक्षणहरूको कारण पनि यही हो, जसलाई तिमीहरूमध्ये कसैले चाल पायो त कसैले त प्रत्यक्ष रूपले अनुभव गर्यो पनि। त्यसो भए उनीहरूले भने, हामीले ती निमित्तहरू किन देखेनौँ त? भट्टारक मिलारेपाले जवाफ दिनुभयो, देवताहरूमध्ये कतिपयले अनागामी र भूमि प्राप्त गरिसकेका छन्। यिनीहरूलाई हेर्न मानिसको मन विशुद्ध दर्शनले युक्त हुन जरुरी छ। त्यो नभए पनि 2 सम्भार सञ्चय गर्ने उत्कृष्ट अभिलाषा तथा 2 आवरण वा वासना अत्यन्तै न्यून वा सूक्ष्म हुन जरुरी छ। तिमीहरूले प्रमुख देवताहरूलाई देख्न सक्यौ भने उनीहरूका सम्पूर्ण परिवार पनि देख्न सक्नेछौ। यसरी साधना गर्यौ भने तिमीहरूले आफ्नो मनको स्वभावलाई चिन्नेछौ, जो आफ्नै परमदेव हो। त्यसपछि उहाँले देवताहरूलाई कसरी हेर्ने भन्ने बारे यो गीत गाउनुभयो। करुणामयी गुरु मारपालाई नमस्कार। तपाईका धार्मिक सन्तानलाई आशीर्वाद दिनुहोस् कि उनीहरू बढ्दै जाउन्। दिव्य श्रोताहरू तुषेत आदि देव भुवनबाट यस योगी मिलारेपाका शब्द सुन्न यहाँ आएका हुन् र यस असीम आकाश पुरै उनीहरूले व्याप्त छन्। पञ्चचक्षु भएकाले बाहेक उनीहरूलाई कसैले देख्न सक्दैनन्। मैले उनीहरूलाई स्पष्टै देख्छु। पृथकजनहरूले दिव्य पूजा सामग्री मात्र देख्छन्। आकाश इन्द्रेणी तथा प्रकाशले व्याप्त छ। दिव्य पुष्पहरूको वृष्टि भएको छ। सुगन्धित धूपले हावालाई व्याप्त पारेको छ र सुमधुर ध्वनि गुन्जायमान भएको छ। काग्युपा गुरुहरूको कृपाले गर्दा यहाँ उपस्थित सबैको मन खुसी र सुखले ओतप्रोत भएको छ। उहाँहरूको संरक्षण प्राप्त गरी मेरो उपदेश सुनिरहेका यी देव तथा डाकिनीहरूलाई हेर्न चाहने तिमीहरू सबैले पहिले मेरो यो गीत सुन। पूर्व जन्महरूमा सङ्ग्रहित दुष्कर्महरूले गर्दा तिमीहरू आमाबाट जन्मदेखि नै पापमा लिप्त भएका छौ। पुण्य कार्य गर्न तिमीहरू चाहँदैनौ। बुढो भई जीर्ण नभएसम्म पनि तिमीहरूको चित्त अशुद्ध नै हुन्छ। तिमीहरूका कर्मको फल तिमीहरूले अवश्यमेव भोग्नै पर्छ। तिमीहरूको पाप शोधन हुन्छ कि हुन्न भन्ने आफैलाई प्रश्न गर्छौ भने सुन। तिमीहरूको धर्मप्रतिको अभिलाषाले तिम्रा क्लेशहरू मेटाइदिनेछ। तर जसले जानी जानी पाप गर्नेहरू एक गाँस अन्न जुटाउन जस्तो सुकै अपयश कमाउन पनि तयार हुन्छन्, जसले आफूलाई अरूको मार्गदर्शकको रूपमा प्रस्तुत गर्छ तर आफैलाई कहाँ जानुपर्छ भन्ने केही थाहा छैन, त्यसले आफैलाई र अरूलाई पनि नोक्सान पुर्याइरहेको हुन्छ। यदि भित्री हृदयदेखि पीडा र दुःख तिमीहरू हटाउन चाहन्छौ भने अर्कालाई कुभलो चिताउन वा हानि गर्न छोड्नु। गुरु र इष्टदेवताहरूप्रति अटल श्रद्धा प्रकट गरेर आफ्ना सबै पूर्ण पापहरूको देशना गरेर शोधन गर। आइन्दा ती पापहरू कहिल्यै नगर्ने प्रतिज्ञा गर। यो आफैलाई परिशुद्धि गर्ने अभ्यास हो। कतिपय पापीहरू चलाक र धूर्त हुन्छन्। चञ्चल र विक्षिप्त चित्त लिएर उनीहरू विभिन्न विचलनमा आनन्दित हुन्छन्। उनीहरूमा धार्मिक जीवनप्रति पटक्कै अनुराग हुँदैन। यसबाट थाहा हुन्छ कि उनीहरू पापको आवरणले ढाकिएका छन्। आफ्नो परिशुद्धिको लागि अनवरत रूपले साधना गर्नु, आवरणलाई उन्मूलन गरेर सम्भार सञ्चय गर्नु। यदि तिमीहरूले त्यस्तो गर्न सक्यौ भने तिमीहरूले यहाँ आइरहेका धर्मश्रावक देवताहरूलाई मात्र देख्न सक्ने होइन, आफैभित्र स्वयंले धर्मकायको साक्षात्कार गर्नेछौ, जो सबै देवताहरूमा सर्वोत्तम र सबैभन्दा पावन हो। त्यो देखिसकेपछि तिमीहरूले संसार र निर्वाणको सम्पूर्ण सत्य देख्न सक्नेछौ अनि तिमीहरूले आफैलाई कर्मको बन्धनबाट मुक्त पार्न सक्नेछौ।
त्यहाँ भेला भइरहेका देव तथा मनुष्य श्रोताहरूमध्ये अति श्रेष्ठ धर्मश्रावकहरूले सही किसिमले धर्मकाय चित्तको अर्थबोध गरे। अलि मध्यम कोटिका शिष्यहरूले निर्विकल्प सुखमय प्रभाश्वरको अनुभूति ज्ञान प्राप्त गरे र विमुक्ति मार्गमा स्थित भए। निम्न कोटिका शिष्यहरूमध्ये पनि बोधिचित्ताभ्यास नअँगाल्नेहरू भने कोही थिएनन्। त्यसपछि मिलारेपाले तिनीहरू सबैलाई भन्नुभयो, यहाँ उपस्थित देव, मनुष्य, प्रवजित तथा शिष्य पुत्रहरू, पूर्वजन्महरूका कुशल संस्कारहरूका कारण हामी यहाँ शुक्ल धर्मको खोजीमा फेला भइरहेका छौँ। अब म बुढो भइसकेको छु र तपाईँहरूलाई धेरै पटक भेट्न पनि सक्दिनँ होला। मैले दिएका यी उपदेशहरू सक्दो मेहनत गरी अभ्यास गर्नु, आफ्नो समय त्यसै खेर नफाल्नु। यदि तिमीहरूले मेरो उपदेशको अनुसरण गर्छौ भने तिमीहरू नै मेरो बुद्धताको शुद्ध भूमिमा उत्पन्न हुने प्रथम शिष्यहरू बन्नेछौ। त्यसैले प्रसन्न हुनु, यसरी मिलारेपाले भन्नुभयो। गानाङ्गाका शिष्यहरूमा कतै गुरुले यस्तो कुरा गरेर सत्वहरूको हितार्थ यस लोकबाट बिदा लिई अर्को लोकमा जाने मनसाय त अभिव्यक्त गरिरहनु भएको छैन भन्ने शङ्का पनि उब्जिन थाल्यो। यदि साँच्चीकै तपाईँको भनाइको अर्थ यही हो भने कृपया गानाङबाटै खेचर भूमितर्फ प्रस्थान गर्नुहोस्। यदि त्यो कुरा सम्भव नभए कृपया एकचोटि यहाँ अवश्य फर्कनुहोस् भनेर उनीहरूले गुरुलाई ठुलो श्रद्धा र उत्साहका साथ भित्री हृदयदेखि प्रार्थना गरे। आँखाभरि आँसु लिएर उनीहरूले यसरी प्रार्थना गरे र अति तीव्र श्रद्धाले अभिप्रेरित भई उहाँको पाउसमाथि बेसरी रुन र कराउन थाले। त्यसै गरी डिङ्ग्रीका शिष्यहरूले भित्री हृदयदेखि गुरुलाई आफ्ना ठाउँमा पनि आउनको लागि आग्रह गरे। गुरुले भन्नुभयो, म बुढो भइसकेँ, त्यसैले म गानाङ र दिङ्ग्रीतर्फ जान सक्दिनँ। म यही दिन र छुवारमा आफ्नो मृत्युलाई पर्खेर बसिरहनेछु। तिमीहरू शुभ प्रणिधान तथा कामनाहरू गरेर यहाँबाट प्रस्थान गर्नु। यही प्रणिधानको बलले तिमीहरूले फेरि शुद्ध खेचर भूमिमा मलाई भेट्नेछौ। फटारक मिलारेपाको यस कथनमा शिष्यहरूले यस्तो निवेदन गरे, ठिकै छ, यदि गुरु आउनुहुन्न भने कृपया तपाईँ जहाँ जहाँ रहनु भएको थियो ती सबै ठाउँलाई सुखमय तथा समृद्धशाली हुने आशीर्वाद दिनुहोस्। यस भूमिमा धार्मिक मेलमिलाप रहने आशीर्वाद दिनुहोस्। तपाईँलाई भेट्ने, तपाईँको नाम तथा उपदेश सुन्ने सबै प्राणीहरूलाई आशीर्वाद दिनुहोस्। गुरुले जवाफ दिनुभयो, तिमीहरूले श्रद्धापूर्वक मलाई खाने सरसामग्री ल्याइदियो, त्यसको लागि म ऋणी छु। मैले करुणापूर्वक तिमीहरूलाई उपदेश दिएर त्यो ऋण तिर्ने कोसिस गरेको छु। विशेष अधिष्ठान बल प्राप्त यो योगीले तिमीहरू सबैलाई तिमीहरूको जीवन पर्यन्त सुखी र शान्तिले युक्त हुने आशीर्वाद दिन्छ। यति भन्दै उहाँले यो गीत गाउनुभयो। म आफ्नो सबै अर्थ सिद्ध गरिसक्नु भएको सर्वसत्व संरक्षक पिता मारपा लोचावा गुरुको चरण कमलमा दण्डवत गर्छु। हे यहाँ एकत्रित भइरहेका मेरा शिष्यहरू, तिमीहरूले मलाई दया गर्यौ, मैले पनि तिमीहरूलाई करुणा राखेँ। यसरी एक अर्काको लागि कृतज्ञ हामी गुरु र चेला अविरतिमा फेरि मिल्न सकौँ। यहाँ उपस्थित सबै अनुयायी तथा यजमान सबै चिरञ्जीवी हुन् एवं पुण्यले युक्त हुन्। खराब विचारहरू उत्पन्न नहुन् र धर्म अनुरूपका तिमीहरूका विचारहरू सिद्ध हुन्। यो क्षेत्रमा मङ्गलै मङ्गल होस्, रोगव्याधि र युद्धबाट मुक्त रहोस्, सधैँ प्रचुर बालीनाली रहोस् र यसको सौभाग्य झन् वृद्धि हुँदै जाओस्। सर्वत्र धर्मकै आचरण होस्। जसले मलाई देखेका वा सुनेका छन्, जसलाई मेरो जीवन कथा सम्झना छ, ती सबै प्राणीहरूसित अविरतिमा भेट्न सकौँ। मेरो जीवनको अनुकरण गरेर ध्यान गर्ने प्राणीहरू, मेरो जीवन कथा भन्न अनुरोध गर्ने, व्याख्या गर्ने र सुन्ने प्राणीहरू, त्यसलाई पढ्ने र आदर गर्ने प्राणीहरू, आफ्ना जीवनमा पनि मेरो उदाहरणको अनुसरण गर्ने ती सबै प्राणीहरूसित अविरतिमा भेट्न सकौँ। मैले अभ्यास गरेको जस्तो योगले ध्यान गर्न सक्षम हुने भावी प्राणीहरू सबै बाधा व्यवधान र भ्रमबाट मुक्त हुन्।
सद्धर्मका लागि घोर तपस्याचर्या गर्नेहरूले अपरिमित पुण्यहरू लाभ गरून्। अरूलाई पनि यही मार्ग अँगाल्न प्रोत्साहन दिने प्राणीहरूले अपरिमित कृपा प्राप्त गरून्। मेरो कथा सुन्ने प्राणीहरूले अपरिमित अधिष्ठानहरू प्राप्त गरून्। यी 3 अपरिमित पुण्य, आभार र अधिष्ठानको बलले मेरो कथा मात्र सुन्ने प्राणीले पनि मुक्ति प्राप्त गरून्। त्यसको चिन्तन मात्र गर्ने प्राणीहरूले आफ्नो लक्ष्य पूरा गरून्। मेरा निवास स्थान तथा समस्त वस्तु जस्तै मैले प्रयोग गरेँ, जहाँ रहे पनि सुख तथा शान्तिदायक हुन्। पृथ्वी, जल, अग्नि, वायु र आकाश धातु जहाँ जहाँ व्याप्त छन् ती ठाउँहरूमा म व्याप्त हुन सकूँ। देवनाग आदि अष्टवर्ग र भूपति प्रेतगणले अलिकति पनि बाधा र क्षति नपुर्याउन्। धर्म अनुरूपको विचार सिद्ध हुन्। कुनै पनि प्राणी सूक्ष्म कीट पतङ्गहरू पनि यस भव संसारमा नअल्झिउन्। ती सबै प्राणीहरूलाई उद्धार गर्न म सक्षम हुँ। यस्ता अधिष्ठानहरू पाएर शिष्यहरू प्रसन्न र धन्य भए। साथसाथै भट्टारक मिलारेपाले निर्वाण ग्रहण गर्ने सङ्केत दिनुभएको हो कि भन्ने आशंकाले गानाङ तथा डिङ्ग्रीका ती शिष्यहरू उहाँबाट अधिष्ठान थाप्न र धर्म देशना सुन्न झन आतुर भए। सबै आआफ्ना वासस्थानतिर फर्केपछि ती सबै इन्द्रेणी र अरू अलौकिक दृश्यहरू विस्तारै लोप भएर गए। यस पुस्तकको अडियो बुक नेपाल बुद्धिस्ट न्युजद्वारा प्रायोजित गरिएको हो। यस पुस्तकको अनुवादक मीन बहादुर साक्य र मिलन साक्य हुनुहुन्छ।